हेलो साथी हो। आज चाहिँ म चाहिँ युनिट 4 को भर्टिकल स्कल्प्स च्याप्टरको एउटा न्युमेरिकल पाउनु गइरहेको छु। चाहिँ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो। यसमा चाहिँ दुईटा मेथडबाट न्युमेरिकल आउँछ। एउटा भनेको सुमिट कर्व र एउटा भनेको भ्याली कर्व हुन्छ। सुमिट कर्व र भ्याली कर्व हुन्छ। सुमिट कर्व र भ्याली कर्वमा जब हामीलाई सुमिट कर्वमा आएपछि जब सुमिट कर्व भएपछि पोजिटिभ त्यसपछि नेगेटिभ हुन्छ। त्यसपछि हामीलाई भ्याली कर्वमा नेगेटिभ अनि त्यसपछि पोजिटिभ हुन्छ। हामीलाई अहिले हाम्रो चाहिँ यो भनेपछि सुरुमा हाम्रो पोजिटिभ आएको छ, त्यसपछि नेगेटिभ आएको छ। यो भनेको त्यसपछि सुमिट कर्व भयो। अब एउटा सुमिट कर्व सुरुमा हामी चाहिँ सुमिट कर्वबाट न्युमेरिकल पाउनु गइरहेको छु, पनि इम्पोर्टेन्ट हो। त्यसपछि सेकेन्डमा हुन्छ हाम्रो भ्याली कर्वबाट न्युमेरिकल। हामी यो न्युमेरिकल चाहिँ गर्नु गइरहेको छु। सुरुमा हामीले के दिएको छ भनेपछि ग्रेड दिएको छ, दुईवटा ग्रेड दिएको छ, पोजिटिभ प्लस नेगेटिभ दिएको छ। चेन्जेस पनि हामीले दिएको छ, चेन्जेस पनि हामीलाई दिएको छ। त्यसपछि आरएल अफ इन्टरसेक्सन पनि हामीलाई दिएको छ। त्यसपछि द रेट अफ द चेन्ज अफ ग्रेड इज हामीलाई यति दिएको छ, अफ 80 मिटर। क्यालकुलेट द रिडक्सन्स लेभल अफ द भेरियस स्टेसन हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीलाई सुरुमा ग्रेड दिएको छ, युनिफर्म ग्रेड। सोल्युसन गर्दै जान्छु, हेर्दै जानु होला। बिचबाट चाहिँ भिडियो नकाट्नु होला, बिचबाट भिडियो काट्यो भने कहिले बुझ्नु हुँदैन। सुरुदेखि लास्टसम्म राम्रोसँग हेरिदिएपछि तपाईँ कन्फिडेन्टली बुझ्नुहुन्छ। ल हेर्नु, युनिफर्म डाउन ग्रेड G1। युनिफर्म डाउन ग्रेड G1 हामीले पोजिटिभ 0.81% अनि युनिफर्म ग्रेड हामीले G2 माने त्यो चाहिँ -0.9% हामीलाई दिएको छ यहाँ। त्यसपछि त्यो यो पनि दिएको छ। त्यसपछि हामीले दिएको छ चेन्जेस। हामीलाई त्यसपछि के दिएको छ चेन्जेस हाम्रो कति छ भनेपछि the change at the point of intersection हामीले कति दिएको छ, आई कति दिएको छ 1664 मिटर दिएको छ। त्यसपछि हामीलाई यति दिएको छ चेन्जेस। त्यसपछि आरएल अफ हामीलाई यहाँ आरएल अफ पोइन्ट अफ इन्टरसेक्सन पनि दिएको छ। आरएल अफ पोइन्ट अफ इन्टरसेक्सन हामीले दिएको छ 238.755 मिटर। हामीलाई यति दिएको छ। हामीलाई सुरुमा झिक्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई अरू पनि दिएको छ। हामीले चाहिँ के दिएको छ भनेपछि द रेट अफ चेन्ज अफ ग्रेड इज 0.5% अफ 20 मिटर। रेट अफ मिटर। अब हामीलाई चाहिँ झिक्नुपर्ने हुन्छ लेन्थ अफ कर्व। यसपछि लेन्थ अफ कर्व हामीलाई चाहिँ कति चेन्जेस हामीलाई झिक्नुपर्ने हुन्छ। लेन्थ अफ कर्व भनेको चाहिँ लेन्थ अफ कर्व भनेको चाहिँ टोटल चेन्ज इन ग्रेड अपन रेट अफ चेन्ज इन ग्रेड। टोटल चेन्ज इन ग्रेड भनेको चाहिँ युनिफर्म डाउनवर्ड ग्रेड माइनस युनिफर्म अपवर्ड ग्रेड। G1 माइनस G2 अपन G1 माइनस G2 अपन R। G1 हाम्रो कति भएको छ भने G1 0.8 फेरि माइनस ब्र्याकेट माइनस 0.9 अपन R हामीलाई कति आएको छ भने चाहिँ 0.05। अब हामीलाई चाहिँ क्यालकुलेट गर्नेछौँ।
34 हामीलाई चाहिँ 34 चेन आयो। हामीलाई 34 चेन आयो। जहिले पनि हामीले उतापट्टि टेबल पाउँदाखेरि जति चेन आउँछ त्यतिवटा नम्बर त्यतिचोटि नै हामीलाई त्यो बक्स पनि भर्ने पनि हुन्छ। अब 34 चेन चाहिँ हामीलाई 34 चोटि नै त्यो बक्स 34 वटा नम्बर लेखेर बक्स भर्नुपर्ने हुन्छ, टेबल भर्नुपर्ने हुन्छ। जति आयो त्यति, अब 17 आयो 17, 16 आयो 16, जति आउँछ त्यति भर्नै पर्ने हुन्छ है। त्यसपछि हामीलाई अब लेन्थ अफ कर्व भनेको 2n इज इक्वल टु 34 भनेपछि यसको आधी। अब हामीले चाहिँ सुरुमा चाहिँ यो डाउनवर्ड कर्व, यो जुन फर्मुला हाम्रो छ नि फिगर, यो फिगर फर्मुला बनाउन गइरहेको छु यहाँ, सरी। जब हामीलाई सुरुमा के आछ भने सुमिट कर्व आछ भनेपछि सुरुमा के छ पोजिटिभ, त्यसपछि नेगेटिभ आछ है। सुमिट कर्व आएपछि हामीलाई फिगर बनाउनु छ। पोजिटिभ आएपछि हामीलाई फिगर कहाँ हुन्छ नि, पोजिटिभ आएपछि माथिदेखि तलदेखि माथि, तलदेखि माथि हाम्रो कति छ माइनस, सरी पोजिटिभ भनेको 0.8% छ, सरी डाउनवर्ड 0.9% छ माइनस। अब हामीले कर्व बनाउनु पर्ने हुन्छ। कर्व भनेपछि कर्व बनाउनु पर्ने हुन्छ, कर्व भनेको छ। त्यसपछि हामीलाई के छ इन्टरसेक्ट पनि गरौँ भनेको छ। इन्टरसेक्ट भनेपछि यो चाहिँ बाइसेक्ट गर्नुपर्छ हामीले बिचबाट, बाइसेक्ट ठ्याक्क हामीले बाइसेक्ट गरिसकेपछि हामीले बाइसेक्टपछि यहाँ लेख्यो नम्बर बी, लेटर बी माने यसलाई, सी माने यसलाई, ए माने हामीले यसलाई, ई माने। फिगर मस्ट पऱ्यो। सुरुमा हामीले फिगर बनाउनु पर्छ, फिगर बनाएपछि राम्रोसँग पुग्ने हो। फिगर जब यो चाहिँ सुमिट कर्वमा आएपछि हामीले फिगर यस्तो हुन्छ। त्यसपछि हामीलाई भ्याली कर्वमा आयो भने चाहिँ पोजिटिभ भनेपछि फिगर यो डाउनवर्ड हुन्छ, तलपट्टि परेको हुन्छ। यति चाहिँ याद गर्नुपर्छ। भ्याली कर्व र हामीलाई चाहिँ के सुमिट कर्वको चाहिँ आउने गरेछ, खास गरी न्युमेरिकल। अहिले हामी चाहिँ के भन्छ सुमिट कर्वको बनाएको रहेछ, पोजिटिभ नेगेटिभ भएको कारणले चाहिँ यति भयो। त्यसपछि हामीलाई चाहिँ अब यति पुरेको हामीलाई यो चेन्ज छ नि, पुरै यति चेन्ज भनेको हामीले पुरै यो जुन कर्व भनेको हाम्रो कति आएको छ 34 आएको छ, 34 आएको छ। त्यो टोटल, सरी यहाँ लेखेको छु फिगर बनाउने, त्यसपछि यो यसलाई, सरी एफ माने ई, यसलाई माने यसलाई एफ भयो। टोटल लेन्थ अफ भर्टिकल कर्व, टोटल लेन्थ अफ भर्टिकल कर्व भनेको हाम्रो यहाँ आएको चेन्ज भनेको 34 आएको छ है। चेन्ज भनेको यो पुरै 34 आयो। अब हामीलाई चाहिँ यसको हाफ गर्ने छ कि, त्यो 34 इन्टु हाम्रो चेन्ज कति आएको छ यहाँ, सरी यहाँ चेन्ज आएको छ नि। हाम्रो चेन्ज भनेको कति आएको छ, चेन्ज भनेको ग्रेडमा चाहिँ 20 मिटर आएको छ। त्यसैले हामीले 34 इन्टु 20 दियो, क्यालकुलेट गरौँ। यहाँ हुनेछ 680 मिटर। त्यसपछि हामीलाई यति आधी भयो। त्यसपछि हामीले फेरि अर्को आधीको बनाउने छौँ। यहाँ चाहिँ 2n इज इक्वल टु 34, द लेन्थ के छ लेन्थ अफ कर्व 2n इज इक्वल 34, देन n इज इक्वल टु 34/2। त्यसैले हामीले यहाँ 17 आयो, 17 आयो, 17 आयो। यसको हाफ भनेको 70 भयो। दुईटैलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसै आयो। त्यसपछि लेन्थ अफ आइदर, अब हाफको आइदर साइड अफ भर्टिकल कर्व सर्ट फर्ममा दिएँ मैले। त्यसपछि 34 त पुरेको भयो, अनि आधी भनेको 17 इन्टु 20, 340 मिटर। यो हामीले चाहिँ यो देखाउनै पर्छ है निकाल्नुको लागि। त्यसपछि नाउ अब हामीले चाहिँ के निकाल्ने छ भनेपछि आरएल अफ बी। हामीले यतापट्टि यहाँ अलि सजिलो हुन्छ भने फिगर यहाँ सुरुमा बनाउनु पर्थ्यो, हामीले त्यसले सजिलो हुन्छ नि यहाँ बनायो। आरएल अफ बी हामीले आरएल अफ बी हामी निकाल्नु गइरहेछ। अब नाउ आरएल अफ बी, हामीले आरएल अफ बी निकाल्दाखेरि हामीले चाहिँ यहाँ सुरुमा चाहिँ त्यहाँ बनाउँदाखेरि कतिको चेन्ज हो, चेन्जमा गएको छ, सपोज कतिमा चेन्ज भएको छ त्यो पत्ता लगाउने। फेरि आरएल हामीले चाहिँ बी हामीले चाहिँ आरएल अफ बी पत्ता आरएल अफ बी पत्ता लगाउनलाई के हुन्छ आरएल अफ ए माइनस ग्रेड।
हामीलाई सुरुमा ग्रेड कति दिएछ, यसको ग्रेड कति भनेपछि 0.8 अफ 17 चेन एज। हामीलाई चाहिँ आरएल अफ बी पत्ता लगाउनु, आरएल अफ ए माइनस 0.8 अफ 17 चेन, हामीलाई चेन दिएको छ। त्यसपछि हामीले आरएल अफ ए भनेको हाम्रो कति हो, आरएल अफ ए हामीलाई सुरुमा दिएको छ आरएल अफ ए। आरएल अफ ए भनेको जुन पोइन्ट इन्टरसेक्ट पोइन्ट भएको थियो नि आरएल अफ ए, दिस इज आरएल अफ ए। अनि सुरुमा आरएल अफ ए हामीले दिएकै छ, तर चेन एज अफ ए पनि दिएकै छ। त्यही हामीलाई आरएल अफ ए भनेको 238.755 माइनस हामीलाई ग्रेड पनि दिएको छ 0.8 इन्टु चेन एज 17 चेन एज भनेको हामीले अघि नै निकालेको छु यहाँ 17 इन्टु 20 यो चेन एजमा छ त्यसैले निकालेको छौँ। त्यसपछि हामीले चाहिँ हुनेछ क्यालकुलेट गरेर हामीलाई चाहिँ 236.035 मिटर हुनेछ। आरएल अफ बी निकाले। अब हामीले निकाल्ने चाहिँ आरएल अफ सी। हामीले सबै बी को ई को सी को ए को सबैको आरएल हामीले निकाल्नु पर्छ। आरएल अफ अब हामीले सी निकाल्नु गइरहेको छु। आरएल अफ अब सी निकाल्नु गइरहेछ हामीले। आरएल अफ सी भनेको चाहिँ आरएल अफ त्यसै गरेर आरएल अफ सी निकाल्नु गइरहेछ भनेपछि हामीले आरएल अफ ए माइनस ग्रेड, यसको ग्रेड कति छ 0.9 अफ 17 चेन, त्यसै गरेर हामी निकाल्ने। आरएल अफ ए भने हाम्रो छ 238.755 माइनस 0.9 इन्टु हामीले डाइरेक्ट गरिरहेको छु, त्यसैले हामीले 3 यहाँ चाहिँ हामीले गरेँ। अब यहाँ चाहिँ डाइरेक्ट गरिदिन्छु यति। त्यसैले हामीले यो आउनेछ, यो त पर्सेन्टेज हो नि त, यो यति पर्सेन्ट हो, यो यहाँ फेरि कन्फ्युज हुने होला। 238.755 माइनस पर्सेन्ट भनेपछि 0.9 अपन 100 इन्टु 340, त्यसैले हाम्रो टोटल हुनेछ 235.695 मिटर। त्यसपछि हामीले आरएल अफ सी पनि हामीले निकाल्ने, आरएल अफ त्यसै गरेर आरएल अफ ई निकाल्नेछौँ। आरएल अफ ई भनेको चाहिँ हामीले के भन्छ आरएल अफ बी प्लस आरएल अफ सी डिभाइड बाई 2 गरेर पनि आरएल अफ ई हामीले आउँछ। आरएल अफ बी प्लस आरएल अफ सी अपन 2 आरएल अफ बी हाम्रो कति निक्लेछ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ आरएल 236.035 प्लस आरएल अफ सी हामीले निकालेको छौँ 235.695 अपन 2। अब हामीले क्यालकुलेट गर्नेछौँ आरएल अफ 236.035 प्लस 235 235.8 235 आन्सर आउँछ 235.865 मिटर। त्यसै गरेर हामीले हामीले चाहिँ आरएल अफ एफ निकाल्नु गइरहेको छु। आरएल अफ ई निकाल्यो, अब आरएल अफ एफ निकाल्नु गइरहेको छौँ। आरएल अफ ए हामीले दिएको छ आरएल अफ एफ, त्यसै गरेर हामीले आरएल अफ एफ निकाल्नु छ। आरएल अफ एफ हामीले निकाल्नु गइरहेको छ। आरएल अफ ए प्लस आरएल अफ ई अपन 2 गऱ्यो भने आरएल अफ हाम्रो एफ आउनेछ। आरएल अफ ई आरएल अफ ए प्लस आरएल अफ ई अपन 2
अनि हामीले आरएल अफ ए हामीले आरएल अफ ए हामीलाई दिएको छ। आरएल एफ हामीले कहाँ दिएको छ भनेपछि आरएल एफ भनेको यो हो। सुरुमा हामीलाई आरएल हामीले दिएको छ, आरएल अफ ए भनेको आरएल ए र चेन एज अफ ए पनि हामीले दिएको छ, दुइटै दिएको छ। आरएल एफ भनेको यो हो। त्यसै हामीले 238.755 प्लस हामीलाई आरएल अफ ई हामीले आरएल अफ 235.865 235.865 अपन 2 हामीले क्याल्कुलेटर चलाएपछि हाम्रो आउने हुन्छ 237.31 मिटर। हामीलाई आरएल हामीले निकाल्यो। अब त्यसै गरेर हामीले आरएल पनि निकाल्यौँ। अब आरएल निकालेपछि हामीले त्यसपछि फेरि यो बी को ए को निकालेको छ, हामीले चेनेज पनि ए को निकालेको छ, हामीले आरएल पनि ए को निकालेको छ। अब हामीलाई चाहिँ अब चेनेज आरएल त हामीले निकाल्ने सबैको, त्यसैले हामीले चाहिँ आरएल निकालेपछि हामीलाई चाहिँ चेनेज निकाल्नु पर्ने हुन्छ। टेबलको लागि चाहिँ टेबल भन्नुको लागि चेनेज चाहिँ अब निकाल्नु पर्ने हुन्छ। चेनेज हामीलाई ए दिएको छ, चेनेज अफ अ बी एगेन हामीले चेन एज अफ बी निकाल्नु गइरहेछौँ। चेन एज हामीले चाहिँ कन्सेप्टमा फर्मुला पनि याद गर्नुपर्ने हुन्छ। चेन एज अफ ए हामीले चेन एज अफ ए माइनस एनएल। अब हामीले चेन एज अफ बी भनेको चेन एज अफ ए माइनस एनएल, यो चाहिँ फर्मुला। चेन एज अफ ए हामीले दिएको छ, यहाँ चेन एज हामीले दिएको छ 1664 मिटर दिएको छ। चेन एज 1664 दिएको छ माइनस एन भनेको हाम्रो नम्बर कति, हामीले यन कति निकालेको थियो, हामीले यहाँ हेर्न सक्नुहुन्छ यन हामीले निकालेको छौँ 17। अनि एल हामीले एल यन त्यसपछि आएछ एल भनेको हाम्रो 20 एल दिस 20। त्यसै हाम्रो हुनेछ यो क्याल्कुलेट गर्दाखेरि 1324 मिटर क्याल्कुलेट गरेपछि आउनेछ। त्यो अब चेनेज अब हामीले चाहिँ त्यसै गरेर हामीले चेनेज बी निकाल्यो। अब त्यसै गरेर हामीले चेनेज निकाल्ने सी चेनेज अफ सी निकाल्दाखेरि हामीलाई चेनेज अफ ए प्लस चेनेज एनएल। अब हामीले कसरी यहाँ प्लस आयो, कसरी यहाँ माइनस आयो, यहाँ माइनस कसरी आयो, यहाँ कसरी प्लस आयो भनेपछि हामीले चेनेज निकाल्दाखेरि जुन हामीले चेनेज बी को निकाल्दाखेरि हामीले चेनेज बी को यति निकाल्दाखेरि हामीलाई पोजिटिभ यो फर्मुला चाहिँ चेनेज अफ ए माइनस एनएल हो, माइनस हो। त्यसैले हामीले यति निकाल्यो। त्यसपछि हामीले पोजिटिभ किन आयो चेनेज अफ सी भन्दाखेरि हामीले यहाँ यसको चेनेज अफ सी निकाल्दाखेरि यहाँदेखि यहाँ लङ डिस्टेन्स भएको कारणले नेगेटिभ भएको कारणले नेगेटिभ पोजिटिभ भएको हो यहाँ चाहिँ। त्यसैले हामीले चेनेज अफ सी निकाल्दाखेरि चेनेज अफ ए प्लस चेनेज अफ एनएल चेनेज अफ ए प्लस एनएल गरेको हौँ। त्यो चेनेज अफ सी त्यो चेनेज हामीलाई चाहिँ 1664 मिटर प्लस भएको छ, पोजिटिभ नेगेटिभबाट पोजिटिभ भएको 17 × 20 हामीले कति आउँछ 2004 मिटर। हामीले चेनेज अफ बी निकाल्यो, सी निकाल्यो। अब हामीले चाहिँ चेनेज अब हामीले चेनेज अफ सब निकाल्यो। अब हामीले चाहिँ अब चेनेज अफ बी निकाल्यो र चेनेज अफ हामीले सी निकाल्यो है। अब चाहिँ हामीले चाहिँ चेक गर्नेछौँ टु चेक कसरी गर्नेछौँ भनेपछि AF = KN स्क्वायर AF = KN स्क्वायर फर्मुला भन्छ वेयर E1 minus E2 upon 4n। तो AF = RL of A
माइनस RL अफ F RL भनेको 238.755 RL 255 आएको छ। त्यही RL अफ F हामीले कति निकालेको छ हामीले RL अफ F 237.31 माइनस गर्दाखेरि कति आउनेछ भनेपछि 1.445 मिटर हामीलाई AF निक्ल्यो यति मिटर। त्यसपछि हामीले E निकाल्ने छौँ। अब E1 निकाल्नु पर्ने छ हामीलाई फर्मुला लगाउँदा E1 कसरी निकाल्नु E1 इक्वल टु राइज पर चेन interval therefore E1 is equal to G1 upon 100 into 20 त्यसले हामीले E1 र E2 निकाल्नु गइरहेका छौँ। G1 भनेको हामीले G1 त हामीले त G1 त दिस G1 and G2 अनि 0.100 into 20 त्यसैले हामीले क्याल्कुलेट गर्दाखेरि 0.8 upon 100 into 20 0.16 त्यसै गरेर हामीले E2 निकाल्ने छौँ। E2 भनेको G2 upon 100 into 20 G भनेको माइनस 0.9 upon 100 into 20 त्यसै गरेर हाम्रो आएको छ माइनस 0.18 क्याल्कुलेट गर्दा यति आउनेछ। त्यसपछि अब kn स्क्वायर हामीले चेक गर्दाखेरि फर्मुला छ AF हामीले निकाल्यो AF अनि इक्वल टु kn स्क्वायर हामीले छ। kn स्क्वायर भनेपछि E1 प्लस E2 n स्क्वायर अपन 4n n भनेको हामीलाई थाहा छ 17 नम्बर हामीले निकालेको छौँ अनि E1 हामीले निक्लेको छ। E1 भनेको 0.16 प्लस E2 भनेको हाम्रो कति 0. माइनस यहाँ माइनस हुनेको कारणले चाहिँ पोजिटिभ भएको छ। सरी यहाँ फर्मुलामा माइनस हो त्यसैले माइनस पोजिटिभ भयो 0. माइनस ब्रैकेट माइनस 0.18 सरी 0.16 माइनस 0.18 upon 4 into 17 त्यसै गरेर हाम्रो आएको छ therefore k equal to 5 into 10 to power minus 3 हामीले काउन्ट गरेको छौँ 0.005 यति आएको छ। यति निकालेपछि हामीले अब हामीले चाहिँ टेबल बनाउनु पर्ने छ। हामीले टेबल अरु पनि फर्मेटहरु छ अरु पनि बनाउनु पर्ने छ तर टेबल कसरी बनाउने चाहिँ पहिले टेबल बनाउने फेरि टेबलमा कसरी पुट गर्ने त्यो चाहिँ सिकाउन गइरहेको छु। हामीले टेबल बनाउन गइरहेको छु। टेबलमा पोइन्ट्स त्यो चेन एज further calculate a table tabulated below यहाँ दिएको छ। त्यसपछि हामीले त्यसले चाहिँ हामीलाई दिएको छ। त्यसै गरेर टेन्जेन्टियल
इलिभेसन निकाल्नु पर्ने हुन्छ। त्यसै गरेर टेन्जेन्टियल करेक्सन निकाल्नु पर्ने हुन्छ। त्यसै गरेर आरएल अफ पेग स्टेसन पोइन्ट हामीले जहिले पनि अथवा बीभीसी अथवा हामीले सुरुमा 0 देखिको हामीले कति आएको छ यहाँ हामीले सुरुमा निकाल्दाखेरि चेन्ज हामीले कति आएको छ हामीले चेन्ज सुरुमा निकाल्दाखेरि 34 आएछ हामीलाई चाहिँ 34 हामीले मैले अघि नै भनेको 34 हामीले आएपछि यहाँ हामीले 34 यहाँ आएपछि हामीले 34 सम्म नै यहाँ लेख्नु पर्ने हुन्छ 0 1 2 3 4 5 6 पेपर सकेको अवस्था 34 से गरेर 30 25 26 27 28 29 30 31 32 33 34 त्यसै गरी हामीलाई 34 सम्म निक्लियो। अब हामीलाई चाहिँ यो कसरी भर्ने चेन्ज हामीले यो कसरी भर्ने अब है हामी सिकाउनु गएछ कसरी भर्ने यो टेबल भर्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट सिक्नुपर्ने हो। टेबल भर्ने हामी कसरी त्यसै गरेर टेबल भन्दाखेरि हामीलाई सुरुमा चेन्ज दिएको छ सुरुको चेन्ज हामीलाई दिएको छ हेर्न सक्नुहुन्छ हामीलाई चेन्ज भनेको कति हामीलाई दिएको छ चेन्ज भनेको चाहिँ सरी आरएल हामीले कति निकाल्नु हामीलाई चेन्ज अफ ए दिएको छ हामीले चेन्ज अफ ए दिएको छ हामीले चेन्ज अफ बीबाट हामीले निकालेछौँ हामीले चेन्ज हेर्नु सक्नु चेन्ज अफ बी अनि चेन्ज अफ सी हामीले निकालेछौँ चेन्ज अफ सी भनेको 1 3 2 4 1 3 and 2 4 अब हामीले प्रत्येक चेन्ज चाहिँ 20 मा छ प्रत्येक हामीले चेन्ज चाहिँ 20 मा छ त्यसैले 1 3 2 4 प्लस 1 3 2 4 प्लस 20 गर्दा 4 4 त्यसै गरेर हामीले 1 3 2 1 3 सरी 4 4 यति आएको छ प्लस 20 गर्दा फेरि प्लस 20 गर्ने 1 3 6 4 यसै गरेर हामीले चाहिँ क्याल्कुलेट गर्दै गरे यसै गरेर प्लस 20 गर्दै हामीले चाहिँ गर्ने हो 1 3 8 4 1 3 1404 1424 1444 1464 1484 1504 1524 1544 1564 1584 हामीले चाहिँ 13 1604 1624 1644 1664 मैले चाहिँ 17 सम्म बनाएँ यसै गरेर सबै बनाउने यसै गरेर यसरी यता 20 चेन्ज 20 सबैमा एड गर्दै 20 गर्दै जाने। अब हामीले आउने छ टेन्जेन्टियल इलिभेसन कसरी निकाल्ने
हामीले टेन्जेन्टियल इलिभेसन कसरी निकाल्ने भनेपछि टेन्जेन्टियल इलिभेसन कसरी निकाल्ने भनेपछि सर यहाँ हामीले टेन्जेन्टियल इलिभेसन निकाल्नु गइरहेछौँ। सर यहाँ देखेन, टेन्जेन्टियल इलिभेसन अफ सुरुको फर्स्ट पेग इक्वल टु RL अफ B प्लस E1 RL अफ B हामीलाई चाहिँ RL अफ B हामीले कति निकालेछौँ? RL अफ B RL अफ B 236.035 हामी निकालेछौँ। त्यसपछि हामीलाई E1 पनि हामीले यहाँ निकालेछौँ। E1 भनेको 0.16 फर्मुला याद गर्नुपर्ने हुन्छ। त्यसपछि RL अफ B हामीले कति छ 236.035 प्लस 0.16 फर्स्टमा RL अफ B फर्स्ट पेग फर्स्टको त्यसले हाम्रो कति हुनेछ 236.195 मिटर। त्यसै गरेर टेन्जेन्टियल इलिभेसन्स अफ सेकेन्ड पेग टेन्जेन्टियल इलिभेसन अफ सेकेन्ड पेज 236.195 हामीले यही लेख्न छु 236.195 प्लस 0.16 चल कति आउँछ 236.195 प्लस 0.16 236.355 त्यसै गरी टेन्जेन्टियल इलिभेसन अफ थर्ड पेग त्यसै गरेर हामीलाई सेम 236.355 प्लस 0.16 236.515 यसै गरी निकाल्यो। अब हामीले यहाँ टेन्जेन्टियल इलिभेसन पनि हामीले निकाल्यौँ। टेन्जेन्टियल इलिभेसन निकाल्यो। अब हामीले चाहिँ यहाँ ब्र्याकेटमा कसरी पढ्ने टेन्जेन्टियल इक्वेसन हामीले सुरुमा निकालेछौँ 3 यहाँ कति निकालेछौँ भनेपछि 236.135 मा अनि हामीले 0 मा चाहिँ टेन्जेन्टियल इक्वेसन इलिभेसन हामीले चाहिँ 0 मा 1 मा हामीले यति निकालेछौँ। 0 मा चाहिँ टेन्जेन्टियल इक्वेसन हामीले कति भन्छ भने 236.035 हामीले यहाँ 0 मा सरी RL अफ B को हामीलाई इलिभेसन्स टेन्जेन्टियल इलिभेसन भनेको RL अफ B मा हामीले यहाँ निकालेछौँ। RL अफ B को 236.035 RL अफ B को हामीले निकालेछौँ। त्यो चाहिँ फर्स्टको हामीले यहाँ फर्स्टको त्यसै गरेर हामीले फर्स्टको यहाँ निकालेछौँ। फर्स्टको हामीले निकालेछौँ। फर्स्टको हामीले निकालेछौँ 236.195 सेकेन्ड त्यसै गरेर हामीले निकालेछौँ 236.355 त्यसै गरेर थर्डको हामीले निकालेको छौँ त्यसै गरेर हामीले थर्डको निकालेछौँ 236.515 यसै गरेर निकालेछौँ। त्यसै गरेर हामीले चाहिँ अरू सबैको त्यसै गरेर निकाले यस्तरी नै टेन्जेन्टियल इलिभेसन अफ फर्स्ट पेग भनेर यसै गरेर हामीले सेकेन्ड थर्ड फोर्थ यसै गरेर निकाल्ने टन्नै हुन्छ। त्यसैले लङ टाइम म लिनु गएन, सर्टकट नै बनाउनु गएको छु। त्यसै गरेर यसै गरेर फर्म भर्ने हो, पुरै यो भर्ने हो। 236.195
236.515 plus 0.6 36.675 236.675 त्यसै गरेर 5 नम्बरमा त्यसै गरेर 5 नम्बरमा भन्नु गइरहेको छु 236.835 236.995 237.155 237.315 237.475 237.635 237.795 237.955 238.115 238.275 238.435 238.595 238.755 त्यसै गरेर हामीले टेन्जेन्शियल इलिभेसन चाहिँ निक्ल्यो। त्यसै गरेर हामीले टेन्जेन्शियल करेक्सन हामीले कसरी निकाल्ने टेन्जेन्शियल करेक्सन हामीले कसरी निकाल्ने त्यसैले हामीले टेन्जेन्शियल करेक्सन फर्मुला हामीले कसरी लेख्ने छ भने चाहिँ टेन्जेन्शियल करेक्सन TAN करेक्सन हामीलाई फर्मुला याद गर्नुपर्ने हुन्छ H1 टेन्जेन्ट करेक्सनको KN स्क्वायर के हामीले के निकालेको छौँ अघि हामीले यहाँ के निकालेको छौँ 0.005 हामीले के निकालेको छौँ 0.005 हामीले के निकालेको छौँ इन्टु N स्क्वायर हामीले N स्क्वायर N स्क्वायर भनेपछि N स्क्वायर भनेको नम्बर हामीले N स्क्वायर भन्ने नम्बर कति नम्बर यहाँ सुरुमा 1 छ फर्स्ट छ त्यसैले 1 को 1 स्क्वायर 2 को 2 स्क्वायर 3 को 3 स्क्वायर करेक्सन अफ टेन्जेन्टमा सुरुमा चाहिँ यहाँ करेक्सन टेन्जेन्टमा यहाँ फर्स्ट 0 को चाहिँ हुने छैन त्यसैले फर्स्ट को N स्क्वायर भनेपछि N भनेको 1 भयो यहाँ त्यसैले N मा 1 स्क्वायर त्यसैले हाम्रो कति आउँछ 0.005 इन्टु 1 त्यसैले हामीले फर्स्ट को चाहिँ हामीले कति हुनेछ भनेपछि 1 को 0.005 त्यसै गरेर हामीले सेकेन्डमा भनेपछि सेकेन्ड भनेको 1 को स्क्वायर 2 को स्क्वायर भनेपछि 2 को स्क्वायर हामीले गर्यौं 2 को स्क्वायर 0.005 इन्टु 2 को स्क्वायर गर्दाखेरि हाम्रो कति आउने छ 0.02 त्यसै गरेर हामीले फेरि 3 को स्क्वायर 0.045 त्यसै गरेर हामीले यो चाहिँ टेन्जेन्शियल करेक्सन हामीले कसरी निकाल्ने हो यसरी निकाल्ने हो त्यसैले हामीले यसरी नै गर्ने हो यसरी नै यस्तै फर्मुला यो फर्मुला लाएर गरिराख्ने हो 0.005 इन्टु 1 को स्क्वायर त्यसैले 0.005 त्यसैले हामीले यसरी नै बक्स सेम फेरि भर्ने त्यसरी भर्दै जाने त्यसै गर्दै बक्स भर्दै जाने 0.08 0.125 0.18 0.245 0.32 0.405 0.50 0.605
0.72 0.845 0.980 1.125 1.280 1.445 यसै गरेर हामीले सबै भर्दै जाने। यहाँ भर्दै हामीले कमसेकम 34 चेनसम्म भर्नुपर्ने हुन्छ। त मैले चाहिँ 77 मात्र धेरै टाइम किन हुन्छ नि त्यसमा भरेको हामीले सिकाइ मात्र राखेको छु। त्यसैले हामीले आरएल अफ पेग 1 हामीले आरएल अफ पेग 1 भने कसरी झिक्ने भनेपछि त्यसै गरेर आरएल अफ पेग स्टेसन हामी निकाल्नु गइरहेको छ। आरएल अफ पेग कसरी निकाल्ने भनेपछि जुन टेन्जेन्टियल इलिभेसन्स माइनस टेन्जेन्टियल करेक्सन, हामीले टेन्जेन्टियल इलिभेसन माइनस टेन्जेन्टियल करेक्सन गऱ्यो भने हामीले चाहिँ आरएल अफ पेग निक्लिन्छ। त्यसै गरेर 236.195 माइनस 0.05 त्यसै गरेर हाम्रो आएको छ 236.19। त्यसै गरेर हामीले चाहिँ सेकेन्डको चाहिँ निकाल्ने हो 236.355 माइनस 0.02। त्यसै गरेर हाम्रो चाहिँ 236.335। यसै गरेर हामीले चाहिँ सबैको चाहिँ निकाल्दै निकाल्ने हो सबै। यसै गरेर हामीले चाहिँ यो माइनस यो गरेर हामीले सबै निकाल्ने। यसै गरेर फर्मेट चाहिँ पुरै 30 यहाँ चाहिँ कति छ हाम्रो चाहिँ 34 सम्म भएपछि कम्प्लिट टेबल बन्नेछ। थ्याङ्क यू। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनु र अरू भिडियो चाहिएमा कमेन्ट गरिदिनु होला। अलि मिस्टेक भएकोमा माफ गरिदिनु होला। ओके थ्याङ्क यू। सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।